OSR Digital, entertaining the nation. Gore, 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 G
सबै बाली खाइसक्यो तपाई भने यहाँ हुनुहुन्छ होइन के भन्छ यो गोरे थियो त अनि कहाँ हुनु गोरे कतै पराली के होला त्यो त्यहाँ छैन काकी गोरे तँलाई मैले गाई चराउन पठाएको होइन यहाँ साथीहरूसँग परालेर बस भनेको तिमीले मार्छु कि क्या हो आफैले पाएको यो छोरालाई सानै त थियो गल्ती किन मैले चोट त लागेन तिमीलाई माफौ है लौ अर्की आमा आए फेरि किन लहट त लड्दिन लड्दिन ल है म भरे आउँछु पनि साह्रै दुःख दिने भयो के गरेर खान्छ होला गाडी बिग्रेछ म्याम ग्यारेजमै लानुपर्ने भयो ला के गर्ने अब गाडी बनेपछि सामानहरू घरमा ल्याइदिनुहोस् है हस् म्याम
पानी को पहिलो किरण यही गाउँ मा छाउँछ यही गाउँ को सेवा गर्न यो छोरो आउँछ बिहानी को पहिलो किरण यही गाउँ मा छाउँछ यही गाउँ को सेवा गर्न यो छोरो आउँछ वनपाखामा खेली खेली हुर्केको हो रे कोही भन्छन् काले मलाई कोही भन्छन् गोरे कोही भन्छन् काले मलाई कोही भन्छन् गोरे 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 सबले भन्छन् गोरे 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 सबले भन्छन् गोरे खको साथी हूँ मा जे परे नी सहन छु आपत विपत जे परे नी सबको सेवा कर छु सुख दुख को साथी हूँ मा जे परे नी सहन छु आपत विपत जे परे नी सबको सेवा कर छु बाधा अचन हटाएर खुशी छर्ने रहर यही गाउँ को सेवा गर्छु म हर प्रहर यही गाउँ को सेवा गर्छु म हर प्रहर गोरे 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 सबले भन्छन् गोरे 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 सबले भन्छन् गोरे सो खुशी बाड़ी हिन्ने यही हो मेरो काम माया को मलहम लाउने गोरे हो मेरो नाम हे हसो खुशी बाड़ी हिन्ने यही हो मेरो काम माया को मलहम लाउने गोरे हो मेरो नाम धुलो मैलो पखाले र मनमा फुल्ने रहर यही गाउँमा खुशी ल्याउँछु म चारै प्रहर यही गाउँमा खुशी ल्याउँछु म चारै प्रहर गोरे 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 यही गाउँको रे गोरे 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 सबलाई भन्छन् गोरे गीत राम्रो गाउनु हुँदो रहेछ नाम के हो तपाईँको मेरो नाम गोरे गोरेमा चाहिँ सबले मलाई अनि तपाईँको
म गरिमा। खोइ त रजनी आउँदै छ, खुब फुर्ती लाउँदै थिए, उकालोमा हिँड्न नसकेर बिस्तारै आउँदै छ। त्यसले बाउको बिहे देख्ने भए, घरमा त खुब उफ्रिरहेको थिए। गोरे ऊ चाहिँ गोरे रे। के हो तेरो चला, सबै भइसक्यो क्या? छिटो छेसै त। ए त्यस्तो होइन के, चुप्पै त बोल्छु। अनि यता कहाँसम्म तपाईँहरू? हामी तेजविलास अङ्कलकोमा। हेर्नुहोस् न, हाम्रो गाडी बिग्रेर पर्नु आपत पर्यो भने ए तपाईँ पुर्याइदिनुहुन्छ हामीलाई? हुन्छ नि, म तपाईँलाई तेज काकामा पुर्याइदिन्छु, ती तल त हो नि। हिँड्नुहोस् जाउँ, आउनुहोस् आउनुहोस् आउनुहोस्। ए छोड्दै त्यसलाई, त्यो आउँछ नि बिस्तारै, जाउँ। तेज काका, मैले तपाईँहरूको पाहुना ल्याइदिएछु, आइपुगिहाल्यो नि तेज काकाको घर। राम्रै गरिस् गोरे तैँले, मैले पनि किन ढिला गर्यो भनेर सोच्दै थिएँ। नमस्ते काका। नमस्ते। गिरीले मलाई खबर गरिसकेको छ, थाकेका पनि होला, आओ। आऊ भने काका, हेर्नुहोस् न, गाडी पनि तलै बिग्रियो, बिचमा त अल्लपत्रै परिसकेका थियौँ हामी, धन्न गोरे भेट्यो। ल काका, म चाहिँ अहिले लागे, फेरि आमाले मार्नु पो हुन्छ त। हस् त, ल ल ल नानी, हो हामीहरू पनि भित्र जाउँ। हस् अङ्कल। भन गरिमा। खासै त्यस्तो केही होइन, यसो गाउँ घुमाउँ कि भनेर। अङ्कल, ऊ त्यो माथिको जङ्गल जडीबुटीको लागि प्रख्यात छ भन्ने सुनेको छु नि। कहाँ हुनु र नानी, बस्ती बाक्लो हुँदै गएपछि त जडीबुटी पनि नासिँदै गयो। अङ्कल, त्यो जङ्गलमा डर त हुँदैन नि? हामी त्यतै जाउँ कि भनेको। डर त हुँदैन, तैपनि तिमीहरू त्यतातिर जान्छौ भने म तेजेन्द्रलाई पठाइदिन्छु नि। ल, यो पनि आइपुग्यो गरिमा, मेरो छोरो तेजेन्द्र। तेजेन्द्र। पर्दैन पर्दैन अङ्कल, हामी आफै घुमिहाल्छौँ नि। ल ल ल, बेलुका चाँडै फर्किनु नि। हस् हस् जाउँ। पर्ने भयो तिम्रो मेरो चालमा। हो नानी, काम त गर्नै पर्यो नि, छोरा हरिलटक छ, आफैले नगरी हुँदैन। हरिलटक के भन्नुभएको त्यस्तो? गोरी राम्रो त छ नि, बरु हामीलाई गाउँ घुमाउन भनिदिनुहोस् न प्लिज। मान्ला र त्यो लौन आमा, जसरी भए पनि मनाइदिनुहोस्, हामी त एक्लै भयौँ। हुन्छ बा, म उसलाई भनिदिन्छु नि त। हुन्छ आमा। अनि तपाईँलाई गाह्रो हुँदैन, हामी सघाइदिउँ? पर्दैन बा, तिमीहरूले एक दिन सघाएर के हुन्छ र, गाउँले जीवन भारी त बोक्नै पर्यो नि। तर गोरीलाई भन्न नबिर्सिनु है आमा। ल ल, म भनिदिउँला। हस् गोरे, तैँले ती सहरका नानीहरूलाई गाउँ घुमाइदिए अरे। घुमाउन सक्दिनँ म तिनीहरूलाई, तिनीहरूलाई घुमाएर के फाइदा? हरे, फाइदा बेफाइदा भन्दा पनि तिनीहरू त हाम्रो गाउँको पाहुना हुन् नि, घुमाइदे नि त त्यति। अब तिमी भन्छौ भने घुमाइदिउँला नि त। अलिकति खाना राखिदिउँ। भयो, पुग्यो मलाई, यही त खान सकेको छैन। अरे खाना खात्यो यो कुकुर खान्छ अब। अरे खालि भात फेल्न मात्रै जानेको छ हौ।
क्यामेरा हराए जस्तो छ चिन्ता लिनु पर्दैन म खोजेर ल्याइदिहाल्छु नि जाऊ हिन्नुस् जाऊ आफ्नै घरमा सर्प पालेको रहेछु मैले आज मलाई नै डस्न खोज्यो धन्न गोरे तैले मेरो इज्जत बचाइस् यी छोरीहरू मेरो मात्रै होइन यो गाउँकै पाहुना हुन् त्यही भने त्यो तेजेले म हिसाबले देखेर के गर्न खोज्यो के गर्न खोज्यो मलाई पनि रिस उठेर बजाइदिएँ जे गरिस् गोरे ठिकै गरिस् अहिले हेर्दा त्यो त्यही लायकको रहेछ काका अब म जाम त पक न पक खाजा खाएर जालास् नि ए रामे पर्दैन काका उहाँ घर आमालाई काममा सघाउनु छ मार्छिन् फेरि मलाई म त लागेँ काका हस् त म हिसाबहरू राम्रोसँग बस्नुहोस् है राम्रोसँग घुम्नुहोस् ल त लागे कुनङ्गर बाजी आफ्नो इज्जत त छैन छैन बाउको इज्जत पनि राखिनुहोस् त मेरो छोरो हुनै सक्दैनस् मेरो रगत कदापि दोषी होइन त हुनु या नहुनुको कुनै अर्थ छैन मलाई नलायक मेरो आँखा अगाडिबाट गइहाल आजदेखि मेरो घरको ढोका तेरो लागि बन्द नबोल त गदा मेरो आँखा अगाडिबाट गइहाल मलाई तेरो अनुहार हेर्नु छैन गाउँ घुम्न पनि पुग्यो फर्किनु पर्छ होला खासमा बिदा माग्न आएको म तपाईँसँग नानी गोरेले दुःख त दिएन नि कहाँ दिनु बरु कति धेरै सहयोग गर्यो कहाँ छ म देख्दिनँ नि उसलाई होला नि कतै हल्लिँदै म बाटोतिर भेट्छु हस् त आमा ल राम्ररी जानु नानी है बसेको मैले तिमीलाई कहाँ कहाँ खोजिन आज तपाईँ जाँदै हुनुहुन्छ सधैँभरि झल्को लाग्ने भयो झल्को लगाएर साँच्चै गरे मैले तिमीलाई होइन तिमीले चाहिँ मलाई झल्को लगाउँछ म त फर्किँदैछु तिमीलाई पनि सँगै लिएर जान चाहन्छु के छ विचार आमाले पठाए पो जानु मैले आमालाई भनिसकेँ तिमी ढुक्क हो कहाँ गई भनेको त यहाँ पो रहेछ गोरेसँग जाऊ ढिलो भइसक्यो तिमीहरू जाँदै गर न म आउँछु जाऊ ल ल आइज अब म जान्छु आफ्नो ख्याल राख है अनि मलाई भेट्न चाँडै सहर आउनु इन्स्पेक्टर बस्नुहोस् यो तिमीले ठिक गरेनौ इन्स्पेक्टर मैले के गरेर मैले के गरिरहेको छ यो प्रहरी प्रशासन हामी सभ्य मानिसहरूले यो सहरमा आफ्नो काम गर्न नपाउने के सम्झेर मेरो गाडीमा रेड गर्यौ तिमीले महोदय त्यो गाडी तपाईँको थियो अवैध थियो त्यसमा गैरकानुनी सामान थिए इन्फर्मेसन पाएँ रेड गरेँ तिमी मलाई चिन्दैनौ गिरिराज हुँ म गिरिराज ए गिरिराज इन्स्पेक्टर सूर्य सूर्य हो मेरो नाम
बन्द गरिदिन्छु तेरो सारा गैरकानुनी काम। प्रति मेरै बाउ हुँदा त म छोड्दिन। तिमी को हौ र? तिमीहरूको डरले यो सहर छोडेर भाग्न सक्दिन म। पुरानो खेलाडी हुँ, बाजी कहिले हार्न जानेकै छैन, बुझ्यौ? कति उफ्रेन्छौ फटेङ्ग्रा झैँ उफ्रा, म पनि हेर्छु। बाबा, ए छोरी आइपुग्यौ। मैले तेज विलासलाई भनिदिएको थिएँ नि। सन्तो? हजुर मालिक। गाडीमा ब्याग राखिदेऊ। हजुर दाई, मेरो पनि ब्याग लिएर आइदिनुहोस् है। हस् मैसा। अरू यात्रा कस्तो भयो त? उसको छोराले निकै दुःख दियो रे नि। त्यस्तो के होइन बाबा, सबैजना एकदमै सहयोगी हुनुहुन्थ्यो। हामीले कति धेरै रमाइलो गर्यौँ त्यहाँ। तिम्रो खुसी जहाँ छ त्यो तिमीले पाउँदा मलाई मेरो मन ढुक्क भए जस्तो लाग्छ। तिमी थाके के होली, त्यो लामो ट्राभल होइन त? अनि गाडीले त दुःख दिएन होला नि? गाडीको त कुरै नगर्नुहोस् बाबा, यति धेरै दुःख पायौँ हामीले। पुरानो मोडलको गाडी हो, गाउँमा ठिकै चल्छ भनेर पठाएको थिएँ। कहिलेकाहीँ दुःख पनि दिन्छ त्यसले। एनिवे, मलाई एउटा मिटिङ एटेन्ड गर्नु छ, अहिले म जान्छु। तिमी आराम गर, फेरि तुरन्तै भोलिदेखि तिम्रो कलेज पनि सुरु हुँदैछ नि है। तर बाबा, आज आज म तिमीलाई टाइम दिन सक्दिनँ छोरी, नेक्स्ट टाइम ओके? कहिले पो टाइम छ र मेरो लागि हजुरसँग? रजनी, कहाँसम्म पुग्यौ तिमी? अहिलेसम्मको नतिजा सुनाऊ। चिन्ता नगर न, प्रयास गर्दैछु। प्रयास मात्र? तिमी नै वास्ता गर्दैनौ अनि गन्तव्यमा कहाँ पुगिन्छ, मैले मात्र के गर्नु? यस्तै हो यार, कहिले काहीँ बिजी भइहालिन्छ नि। यसरी बिजी हुन्छौ आफै अनि मलाई भन्छौ? ओके ओके बाबा, तिमी प्रयास गर न, आजबाट तिमीलाई फुल टाइम दिनेछु। त्यसो भए कलेजमै भेटौँला नि। कत्रो हल्ला गरेको? यो मेडिटेसन सेन्टर हो, यहाँ हल्ला गर्न मनाइछ, थाहा छैन तिमीहरूलाई? यो कलेजले पनि हामी माथि कत्रो अन्याय गरेको होला। कसरी बस्न सकिन्छ यस्तो ठाउँमा, त्यो पनि पुरा एक महिना? हाम्रो कलेज के भएको होला? त्यस्तो होइन क्या रोबर्ट, कहिलेकाहीँ मान्छेलाई एकाग्रताको आवश्यकता पर्छ। हामीले कलेज लाइफ त अनुभव गरिसक्यौँ नि, अब यो पनि अनुभव गरौँ न। सो मलाई त एकदमै ठिक लागिरहेछ यो। हेर न, यो हरियाली, यो स्वच्छ वातावरण, यो सब सहरमा कहाँ पाइन्छ र? फेरि स्पेसल क्लास पनि त हुन्छ नि यहाँ। त्यो त सब ठिक छ गरिमा, तिमीले घुम्न गएको ट्रिट कहिले दिन्छौ? हामीले त आश गरेका छौँ। त्यही त, कहिले दिने ट्रिट? ए महारानीहरू, तिमीहरू त गएकै थिएनौ है, मैले मात्र किन दिने ट्रिट? ओहो, उनीहरू मात्र महारानी अनि हामी चाहिँ कोही होइनौ। ओके ओके, इट्स अल राइट, म सोच्दैछु म दिन्छु तिमीहरूलाई ट्रिट, कि कसो? ए घुम्ने हामी, ट्रिट चाहिँ तिमी दिने? यो चाहिँ अलि पछि न कि? पहिला ट्रिट खाने अनि त्यसपछि हजुमला खाने अनि पछि गर्ने, कि कसो साथी? कसले हाम्रो माल हाइजेक गर्यो? तुरन्त पत्ता लगाऊ। कुनै पनि हालतमा भोलिसम्म त्यो माल मेरो अगाडि चाहिन्छ। सर, डोन्ट वरी, आई विल म्यानेज इट। चाँडो गर, मलाई बहाना होइन, एक्सन चाहिन्छ प्रदीप, एक्सन। म प्रयास गरिरहेको छु सर। सहरमा हामी विरुद्ध कसैले गर्दन उठाउँदैछन्, त्यो गर्दन चाँडै नै हाम्रो सामु हुनेछ र हामी विरुद्ध चालिने चालहरूको म पर्दाफास गर्नेछु। गुड, मलाई तिमी माथि पुरा विश्वास।
स्याबास तेजेन्द्र स्याबास। लाओ यो तिम्रो इनाम। अब अर्को कामको लागि तयार रहनु। क्यास छ त यो ज्यान हाजिर छ तपाई भन्नुस् मात्र। ठीक छ गर्दै जाऊ एक दिन माथि पुग्ने छौ तिमी। कति भावी निर्दोष तिम्रा आँखाहरू तिमीसँगको सामिप्यले मलाई सधैँ झस्काइरहन्छ। तिम्रो झल्कोले मलाई सधैँ मिठो सम्झना गराइरहन्छ। कस्तो मोहनी लाग्यो गोरे तिम्रो निर्दोष ओठको मुस्कानले म त आहत भएको छु। साँच्चै गोरे मैले तिमीलाई आफूबाट टाढा राख्न सके कि छैन लाग्छ। तिमी सधैँ मसँगै छौ तर म तिमीलाई आफ्नो सामु पाउनै सक्दिनँ। आफू भन्दा धेरै माया गर्छु तिमीलाई। आफू भन्दा धेरै माया गर्छु तिमीलाई। मनले भन्छ मुटुमा सजाइरहूँ तिमीलाई। मनले भन्छ मुटुमा सजाइरहूँ तिमीलाई। चाहन्छु म तिमीलाई चाह भन्दा धेरै। चाहन्छु म तिमीलाई चाह भन्दा धेरै। भन्छ यो धड़कन माया गरूं धेरै। भन्छ यो धड़कन माया गरूं धेरै। सपनीमा जब देख्छु लाग्छ यस्तो संसारका सारा खुशी पाए नि जस्तो। सदियोंको मेरो चाह थियो नि यस्तो। विपनीमा सारा पीडा भूलो जस्तो। आफू भन्दा धेरै माया गर्छु तिमीलाई। आफू भन्दा धेरै माया गर्छु तिमीलाई। मनले भन्छ मुटुमा सजाइरहूँ तिमीलाई। मनले भन्छ मुटुमा सजाइरहूँ तिमीलाई। मनाले जब रोछ लाग्छ यस्तो। जीवनका सारा लक्ष्य भेटे जस्तो।
रहर कसर पल भेटियो इसको बसंतले बाहर छारे जस्तो आफू भन्दा धेरै माया गर्छु तिमीलाई आफू भन्दा धेरै माया गर्छु तिमीलाई मनले भन्छ मुटुमा सजाई रहूं तिमीलाई मनले भन्छ मुटुमा सजाई रहूं तिमीलाई मेम साहेबको याद आयो कि क्या हो आमा खालि मै साहबको मात्र सम्झना आउँछ उनको मात्र झझल कुहाइरहन्छ के भाव के भाव यस्तै त हुन्छ नि बाबु कसैलाई आफ्नो सम्झेपछि हो र आमा त्यस्तो पनि हुन्छ र होला नि त तँलाई देख्दा त्यस्तै लाग्छ जान त सहर गएर अलि बाठो पो हुन्छस् कि तिम्रो छोरो नबुझ्ने लाटा चाहिँ होइन के आमा बरु मलाई पनि झौझौ चाहिँ लागिरहेछ अनि केले रोको त तँलाई मैले त नजा भनेकै छैन नि अब तिमी भन्छौ भने म त हिँडिहाल्छु ल ल जालस जालस किन तर्सेको के होइन अस्ति गाउँको एक्सिडेन्ट याद आइरहेको थियो त्यही भएर के भयो तिमीलाई प्लिज भन न केही पनि भएको छैन रोबर्ट मान्छेको जीवनमा कहिलेकाहीँ उतार चढाव त आइहाल्छ नि ओके हिँड ध्यानको समय भयो हुन्छ जाउँ बाबु पहिलोचोटि सहर जाँदैछस् राम्ररी जानु राम्रो काम गर्नु है फिर नगर न आमा म राम्रो काम गरिहाल्छु नि यो बुढी आमालाई नबिर्सिनु नि फेरि सहर पछि पछि हे आमा पनि के भनेको होला तिमीले मैले तिमीलाई बिर्सौँला जे जस्तो भए पनि तिमी मेरी आमा हो म कहाँ बिर्सिन्छु हेर बाबु नानीले राम्रो कुरा गरेर गएकी छिन् राम्रैकै लागि त होला नि राम्रै गर्छिन् होला लौ तामा तिमी राम्रोसँग बस अहिले म लाग्छु जान लाग्यो गोरे सहर गएपछि यो गाउँका साथीभाइहरूलाई नबिर्सिनु है कहाँ बोल्नु र राजु तिमीहरू जस्तो साथीहरू अनि यो गाउँलाई बरु मनाउँदा मेरी आमालाई कहिलेकाहीँ हेरविचार गरिदिनु है भइहाल्छ नि त्यति कुरा पनि मान्दिनँ र म तिम्रो छिमेकी मात्रै कहाँ हो र बाल्यकालदेखिको साथी पनि हुँ दौतरी हुँ त्यही भएर त म ढुक्क छु नि राजु ल त अहिले म जान्छु ल राम्रोसँग जाऊ है मेरो ब्याग
अनि अरु सुनाउ के भइराछ? खासै के छैन यार, कोहीले घर, कोहीले कलेज, कोहीले रोबर्ट सँगको भेटघाट, तिमीहरूसँगको भेटघाट, यही घिसिपिटी लाइफ चलिरहेछ यार, होइन र? हो, तर रोबर्ट खै त हो यार, होला नि कतै डेटिङ सेटिङतिर होला नि, आउला नि। रोबर्ट होइन, सायद मेरो शिकार आउँदैछ। तेजेन्द्र तो प्रदीप यो को हुन् तिनीहरू? चिनेकै साथी हो, खै थाहा छैन त्यत्तिकै आइपऱ्यो। सालाहरू आऊ जाऊ हेर्न। उनीहरू आउँदैछन्। के भयो, के को ग्यादरिङ हो यस्तो? यो ग्यादरिङमा रमाइलोको योजना बन्दैछ। योजना? त्यही पनि पिकनिकको? वाउ, पिकनिक? मलाई चाहिँ मन पर्दैन, म चाहिँ जान्न है। के मन पर्दैन? नेपाली भनाई सुनेको छैनौ र? नेपाली भनाई के हो त्यो भनेको? यही कि साथी मरेको ठाउँमा मर्नु पर्छ रे, बुझौ? हिँड्न त, साँच्चै भन्ने हो भने त गइनस् भने रमाइलो हुँदैन यार। ओके बाबा, ओके, जान्छु। भयो अब कस्तो छ अहिले तिमीलाई? अहिले अलि आराम छ। गरे तिमी सोझा छौ, यो सहरको बारेमा तिमीलाई केही थाहा छैन। यदि तिमीलाई यो सहरमा बाँच्नु छ भने तिमीले आफूले आफूलाई बदल्नुपर्छ। तर मलाई त मेरो गाउँ नै राम्रो लाग्छ, यहाँ त के हो के हो। अब मैले उनलाई कहाँ भेट्ने होला? मेरो उद्देश्य भनेकै उनलाई भेट्नु हो। भेटाइदिन्छु तिमीलाई उनीसँग, तिमी चिन्ता नगर। हो साँच्ची म भेट्न पाउँछु उनीसँग? पक्का अवश्य भेट्छ तिमी उनीसँग। तिमी बाहेक कसैलाई फेरे मरी जाओ, जुनी जुनी तिम्रै हुँ। म भोलि सँगै एक्साइटेड छु यार। किन नि? धेरै बोल्छ हामीहरू एकै ठाउँ भेला हुँदैछौँ, त्यही पनि पिकनिकको बहानामा। ओए ह, त चाहिँ के हो नि हामीलाई बोलाएर त एक्लै मस्त? हेर्न यो नयाँसँग आएको रहेछ तिमी बिना भन्ने, यस्तो राम्रो छ तैँले सुनिस् भने तँलाई पनि नाचु नाचु लाग्छ। सुनियो तिमी बिना लेटेस्ट नेपाली फिल्म जुनीको गीत रहेछ के, डान्सिङ नम्बर रहेछ। गीतको किरोलाई नयाँ फिल्मको गीत नाच नाच। बाबा बिजनेसको लागि बाहिर जानु भएको छ, सो फुल अन बस्ती केटी हो, नाच्ने होइन त? नाच केटी नाच, तँलाई केही पनि थाहा छैन तेरो बाबाको बारेमा, तैँले सुनिस् भने। ओइ के भयो, किन डोलागो? के होइन, भोलि पिकनिकमा कति रमाइलो होला भनेर सोचिरहेको नि। मैले त सङ पनि सेलेक्ट गरिसकेँ। नाचिन्छौ भोलि त? सो फुल अन डान्स एन्ड मस्ती, ओके?
थियो माया तिम्रो दिलको लिटराले माया भरि राखना तिम्रो मनको तोलाले माया जोखी राखना हे लिटर का लिटर ओखियो माया मन डुल्ने पाखामा तिमी डुल्ली राख है पैसा फुल्ने लेकैमा तिमी फुली राख है मन डुल्ने पाखामा तिमी डुल्ली राख है माना का माना सोख्नु है माया तिम्रो दिलको पाथीले माया सुखी राखना तिम्रो दिलको तराजुले माया तौली राखना लिटर का लिटर पोखियो माया तोला का तोला जोखियो माया मनै डुल्ने गारामा तिमी फुली राख है दिल फुल्ने फाटैमा तिमी झुकी राख है मनै डुल्ने गारामा तिमी फुली राख है किलो का किलो जख्नु है माया क्विंटल का क्विंटल पोख्नु है माया पोख्नु है माया तिम्रो दिलको मिटरले माया नापी राखन तिम्रो मनको हिटरले माया तापी राखन हे लिटर का लिटर पोखियो माया तोला का तोला जोखियो माया सन्चिता सन्चिता बहिनी के भयो तिमीलाई के भयो
तिमी तयार छौ यो समाजसँग लड्न? यसको सबै श्रेय तिमीलाई जान्छ प्रदीप। म तिमीप्रति आभारी छु। तिम्रो पनि मेहनतको नतिजा हो यो। म त माध्यम मात्र हुँ। जे गर्यो तिमीले गर्यो। तर मैले यो अन्जान शर्मा तिमीलाई पाएँ। कस्तो भाग्य रहेछ मेरो। आज सञ्चिताको बर्थडे। म आज उनलाई एकदमै मिस गरिरहेको छु। रमाइलो गर्थ्यौँ हामी उसको बर्थडेमा। तेरो दिनहरू सकिँदैछ गिरिराज, म तेरो अन्त्य भयानक बनाइदिन्छु। तिमी भित्र यत्रो पीडा छ भन्ने कुरा थाहा थिएन प्रदीप। भन म कसरी तिम्रो मद्दत गर्न सक्छु? मेरो लक्ष्य पुरा गर्ने तिमी मात्र हुन सक्छौ गरे। म यही दिनको पर्खाइमा थिएँ। तर तिमीले जोन भन्नुपर्छ। जोन? हो जोन। तिमी भन्छौ भने म तयार छु प्रदीप। बस प्रदीप। प्रदीप, सबै काम योजना मुताबिक भइरहेको छ। हो, यो त राम्रो हो। तर हामीले गिरिराज मात्र होइन, यानि कि अपराधी होइन, विद्यमान अपराधलाई टार्गेट गर्नुपर्छ। जोनलाई तिमीले तयार गरेर राम्रो गर्यौ। ऊ हाम्रो लागि राम्रो हतियार हुनसक्छ। म कमजोर थिइनँ सूर्यजी। म एक्लै गिरिराजलाई समाप्त गर्न सक्थेँ। तर म गिरिराज मात्र होइन, गिरिराजको साथमा रोबोट र नयाँ जुर्मुराउँदै गरेको गुन्डा तेज जस्तालाई पनि समाप्त गर्न चाहन्छु। यो काम त हामीले गर्नुपर्थ्यो। तिमीले पुलिस प्रशासनको पनि काम गरेका छौ। प्रशासनको तर्फबाट एक दिन पुरस्कृत हुनेछौ। मलाई पुरस्कार होइन सूर्यजी, म अपराध समाप्त गर्न चाहन्छु। अपराध प्रवृत्ति खत्तम गर्न चाहन्छु। मैले तपाईँको हात र प्रशासनको साथ नपाउने हो भने केही पनि गर्न सक्दिनँ थिएँ। म तपाईँ र तपाईँको प्रशासनप्रति आभारी छु। देशमा तिमी जस्ता सिभिलियन हुन्थ्यो भने अपराध कहिल्यै हुँदैन थियो। एनिवे, बेस्ट अफ लक प्रदीप। थ्याङ्क्स। एक दिन तिमी तिम्रो काममा अवश्य सफल हुनेछौ। मेरो मात्र होइन सूर्यजी, हाम्रो भन्नुहोस्। यदि तपाईँ नभइदिएको भए सायदै म यहाँसम्म पुग्थेँ। सरले सिकाएको नतिजा हो यो। जाउँ एउटा पार्कमा गएर कुरा गरौँ। जाउँ।
लासै मारिसकेको थिएँ। धन तपाईँको आँखा परेछ मैसा, म त खोज्दा खोज्दा थाकिसकेको थिएँ। बिर्सन भोकी जस्तो पनि लाग्यो। कहाँ बिर्सिनु र गोरे, तिमीलाई सधैँ तिम्रो मात्र याद आइरहन्थ्यो मलाई। अनि रिस पनि उठ्यो, कार्ड त दिएको थियो तिमीलाई, कहिले कन्ट्याक्ट गर्ने कोसिस गरेनौ है। यो कथा लामो छ। त्यसैले त फसाद पर्यो नि, त्यसपछि त झन् पर्नु आफत पर्यो। मैले तिमीलाई सहर बोलाएर गल्ती पो गरेँ जस्तो लाग्यो। कति धेरै दुःख पाएछौ तिमीले। गाउँको सोझो गरे, मलाई तिम्रो यो रूप पनि मन पर्यो। यसरी अहिले जोन भएको छु। जोन तपाईँको सहरले दिएको उपनाम, अब त म अवस्थ पनि भइसकेँ। तिमी जोन भए पनि मेरो लागि चाहिँ गोरे नै हो नि फेरि। यो सब के हो तेजेन्द्र, यो कसरी लिक भयो? यस्तो गोप्य कुरा प्रहरीले कसरी थाहा पायो? खै सर, मैले पनि बुझ्न सकेको छैन। झन्डै झन्डै म पनि प्रहरीको फन्दामा परिसकेको थिएँ सर। को त्यो गद्दार, कसले यस्तो कुराको जासुसी गर्यो? खै सर, मलाई पनि थाहा भएन। गोरे, मैले तिमीलाई यत्तिकै सहर बोलाएको होइन। तिम्रो त्यो सोझो गाउँले पनि अनि म प्रतिको इज्जत सहितको बोलाए, कता कता मेरो मनले तिमीलाई रोज्न पुगे जस्तो लाग्छ। मैसाप? मैसाप होइन, म तिम्रो लागि मैसाप होइन, ओन्ली गरिमा। कम अन, कस्तो किरी मान्छे जस्तो लजाएको। गरिमा फेरि एकपल्ट भन त। चिसो के लिने? म केही लिन्न, बरु भन तिमी के भन्न चाहन्छौ? विचार गर है, आज मैले जे देखेँ त्यही भन्दैछु, अरू मलाई केही थाहा छैन। मेरो गरिमालाई खोज्न त्यो साले प्लेन बनेर आउने, त्यसलाई म ड्याडी। ऊ मेरो साथी जोन। नमस्कार जोन, बस बाबु। हजुर जन्मेकी गाउँबाट, त्यही के जानकी काईको छोरा। ए ए ए गोरे, गोरे तिमी जोन भयो? हजुर। अनि तिमी यहाँ के गरिरहेका छौ नि? परिस्थिति लखडिरहेको छ मलाई। मैले आफूलाई परिवर्तन गर्न खोजे पनि यो सरले मलाई बाँच्न दिइरहेको छैन। मतलब? ड्याडी उसलाई काम चाहिएको छ। त्यसो भए मेरो अफिसमा प्रदीपलाई भेट्नु म भनिदिन्छु। बधाई छ जोन, गाउँको सोझो गोरे आजबाट जोन हुने भयो। थ्याङ्क्स गरिमा, म अब आफूलाई यो शर्मा उभ्याउन सक्छु। मार्दे यसलाई। वाह, माने मैले तिम्रो बुद्धिलाई, अब तिमीले यो सहरमा केही गर्न सक्छौ। मैले मात्र होइन प्रदीप, हामी दुवैले। वर्षन छौ हामी, तेरो साम्राज्य बग्ने छ अब गिरिराज। अन्त्य हुनेछ तेरो अराजकता। म प्राय यो क्याफे आइरहन्छु, एकदमै पिसफुल लाग्छ मलाई यो। मेरो चाहिँ पहिलो पटक। कस्तो लाग्यो? राम्रो लाग्यो। <हुँ।
हाय रोबर्ट। गरिमा, कहाँ छौ तिमी? म बजरा क्याफेमा। त्यसो भए म तिम्रो नजिकै थिए। ए हो र, त्यसो भए आउनु त सँगै कफी पिउँ। ए ओके। ओके। मेरो साथी जोन जोन ऊ रोबर्ट माइ कलेज फ्रेन्ड। हेलो हेलो, हैव अ सीट। मगाऊ न यार। वेटर याओ। तिमीले किन भनेनौ मलाई जोन अर्थात् गोरे गरिमाको नजिक थियो भनेर? तिमीले त भेटेकी रहेछौ, भन रजनी किन भनेनौ मलाई जोन नै गाउँको गोरे हो भनेर? मेरो यतिका वर्षको मेहनत माटोमा मिल्ने भयो। मैले त्यसरी सोच्नै सकिनँ रोबर्ट, सरी। ल ठिक छ, जे भयो भयो, आजबाट मलाई उनीहरूको हरेक पलको रिपोर्ट चाहिन्छ। ओके ओके बाबा ओके। हाम्रो सामान खासा नाका हुँदै नेपाल भित्रिँदैछ। मलाई जानकारी भए अनुसार अन्य शक्तिहरू पनि हामी विरुद्ध सक्रिय छन्, त्यसैले होसियारीपूर्वक माल गन्तव्य स्थानसम्म पुर्याउन जरुरी छ हामीलाई। किन चिन्ता लिनुहुन्छ सर? जोन छ हामीसँग। जोन, यो माल सेभ गर्ने जिम्मा तिम्रो। अवश्य, यस्तै काम गर्न मलाई यो सहरले सिकाएको छ। मैले यो सहरबाट सिकेको पनि यही हो। हाम्रो कमजोरीको फाइदा अरू कसैले उठाइरहेका छन्, तिमीहरू दुईजना सतर्क रह। दिन गए यात्रा गरे तापनि बाँच्दैनस्। बाँच्दैनस् होइन तेजेन्द्र, अब मर्छन् सबै। एक एक गरी सिद्धाउनुपर्छ सालाहरूलाई। प्रदीप अनि जोन, त्यसलाई त त्योसँग मेरो हिसाब किताब बाँकी नै छ। सालाले मेरो गरिमालाई मसँग खोसेर लग्यो। अब हेर्दै जा। साला जोन बनि हिँड्थ्यो, आखिर गवार गवार नै हुन्थ्यो। अरे यार, तँलाई भनेको होइन, याद गरिस् होला नि हाम्रो तागत। साला कालले कुटकुटाएर त
यहाँसम्म आइपुगिस होइन? कालले कुदकुताएर होइन रबर्ट, काल बनेर। काल तिमीहरू होइनौ, हामी हुनेछौ तिमीहरूको लागि। पछाडि हेर। त्यो गाडी लिएर आऊ त। ओइ केटा, माधव र किरण कता गए? गफिँदै होलान्, कतै आउलान् नि।
छौ मेरे लागि तडपिन्छौ कोमल चाहै तिम्रो जवानी मेरे लागि सजाउँछौ प्यासी चाहै तिम्रो जवानी प्यासीलाई पिलाउन सम्हालेको तिम्रो यौवन कसलाई हो लुटाउन चिन्ता नगर म आज गएर तेज बिलासलाई भेट्छु के उपाय लागिहाल्छ कि हुन्छ म कुरा गरौँ तिमी जाने तयारी गर ढुक्क सकेसम्म चाँडै मिलाउ है म अब अरू कुनै कचकच सुन्न चाहन्न गिरीसँग कुरा गरेर मलाई चाँडै खबर गर है ल त काम त तिमीले पाउँछौ गोपी तर हाम्रो कम्पनीको गोपनीयता हामीसम्ममा सीमित राख्नुपर्छ तिमीले बुझ्यौ गिरी तिमी ममाथि शङ्का गर्छौ हेर हामी त बच्चैदेखिको साथी हौ होला तिम्रो र मेरो बीच विचारमा केही फरक होला दृष्टिकोणमा केही फरक होला तर यस कारणले तिम्रो कम्पनीमा आँच आउने म त्यस्तो कुनै काम गर्ने छैन मिस्टर गोपी तपाईँले यहाँ अरू केही कुरा देख्नु भएको छैन म कसरी आँखा बन्द गर्न सक्छु यो त अपराध हो बोसको कारोबारको विषयमा तपाईँलाई थाहा थिएन यहाँ यस्तो पनि कारोबार हुन्छ भन्ने थाहा पाएको भए म अहिले यहाँ हुने थिइनँ जे देख्यौ त्यो नमुना मात्रै हो गोपी यस्तो कारोबार यहाँ धेरै हुन्छ म आफ्नो आँखा अगाडि यस्तो निकृष्ट कार्य भइरहेको कदापि हेर्न सक्दिनँ म यस कम्पनीको म्यानेजर मात्र होइन यो देशको सचेत नागरिक पनि हुँ र म त्यति कमजोर मान्छे होइन कि तपाईँहरूको बोसको डरले म आफ्नो आवाज र आँखा बन्द गरौँ चाँडोभन्दा चाँडो प्रशासनमा गएर कम्प्लेन गर्छु किनकि यो देशको कानुन अझै पनि जीवित छ छैन
कहाँ होला मेरो छोरा? हे भगवान्, कुनै आपत पो पर्यो कि त्यसलाई? तपाईँले ठिक हुन्छ नतालिनुहोस् है, आराम गर्नुहोस् है। डाक्टर साहब, कस्तो छ उसलाई? नआतिनुहोस्, उहाँको अपरेसन पनि राम्रोसँग भइसकेको छ, अहिले आराम गर्दै हुनुहुन्छ। थ्याङ्क गॉड, थ्याङ्क यू। छातीमा गोलीले गहिरो घाउ पारेको रहेनछ, बस त्यति मात्रै हो। म उसलाई भेट्न सक्छु? थ्याङ्क यू। गुरु, तिम्रो शर्मा को दुश्मन निस्क्यो? तिम्रो हालत कसले बनायो? कसले गरे तिमी? तिनीहरूलाई म पत्ता लगाएरै छाड्छु, चिन्ता नगर, तिनीहरू चिन्जानकै हुनुपर्छ। म विश्वास गर्न सक्दिन, मेरो बाबालाई मैले चिनेको छु, झुट बोल्दैछौ तिमीहरू। मैले पनि विश्वास गर्न सकेको थिइनँ गरिमा, जब मलाई प्रदीपले बाबाको विषयमा भनेका थिए। जल्छ त्यो सेल्फिश, जुन थालमा खान्छ त्यसैमा फोहोर गर्छ। अब मलाई केही पनि सुन्नु छैन, मलाई थाहा छ मेरो बाबा कस्तो हुनुहुन्छ। त्यसैले हामीले नभनेका हौ, तिमीले विश्वास गर्न सक्दिनौ भनेर, तर सत्य हो गरिमा। के सत्य हो? मेरो बाबा भ्रष्ट हो र? के सत्य हो? मेरो बाबा अपराधी हो? के सत्य हो? मेरो बाबा व्यभिचारी हो? नै, म यो मान्न सक्दिनँ, यो हुनै सक्दैन। तिमी मान्न तयार छैनौ, तर मैले भोगेको छु गरिमा। सूर्यलाई बादलले केही क्षण छेक्ला, तर सूर्य शाश्वत सत्य हो गरिमा। तिमी विश्वास नगर गरिमा, यो तिम्रो हक हो। कुनै पनि सन्तानले आफ्नो बुवाको विषयमा यस्ता कुराहरू सुन्न चाहँदैनन्। तिमी पनि छोरी हौ, प्यारी छोरी। म तिम्रो कुरा पनि विश्वास गर्न सक्दिनँ प्रदीप। तिमी भित्रको छोरी बोलिरहेकी छौ गरिमा। तिमी एकपटक म भएर सोच, के म मिथ्या आरोप मात्र लगाइरहेको छु? एकपटक आफ्नो बाबुलाई सोधेर हेर, सत्य के हो तिम्रो सामु हुनेछ। यदि यो कुरा झुट निस्क्यो भने म तिमीलाई छोड्दिन। सत्य स्वीकार्न गाह्रो हुन्छ गरिमा। बाबा भन, किन चिच्याए कि? किन मेरो
भावनासँग खेल्नु भयो। यसरी कमाएको सम्पत्तिले हामी कसरी खुसी हुन सक्छौँ? तिमी के भन्दैछौ? म केही बुझिरहेको छैन। आखिर के भन्न चाहन्छौ तिमी? बुझेर पनि बुझ बचाउन अलिकति लाज लाग्दैन तपाईँलाई? मलाई आज आफैदेखि घिन लागिरहेछ। मैले आफूसँग हेरिरहेको आदर्श पिता रहनु भएन तपाईँ। तपाईँ त भ्रष्ट, कपट र धूर्त हुनुहुँदो रहेछ, कलङ्कित पिता। छोरी नभनोस् मलाई छोरी। म तपाईँको छोरी कहिले पनि हुन सक्दिनँ। तपाईँ यो देशको त हुन सक्नु भएन, मेरो आफ्नो पनि हुन सक्नु भएन। आज म फेरि चोरी भएकी छु। तपाईँले मलाई छोरी भन्ने हक गुमाइसक्नु भएको छ। हुनुहोला तपाईँ अपराधको दुनियाँको गिरिराज, तर मेरो आदर्श पिता तपाईँ रहनु भएन। बुझ्नु भयो तपाईँले? तिमी के भन्दैछौ? म तिम्रो पिता हुँ गरिमा। नलिनुहोस् मेरो नाम त्यो अपवित्र मुखले। आखिर मैले तिम्रै लागि त गरेको हो नि। आखिर किन बुझ्दैनौ तिमीले? म विरुद्ध भड्काउने को हो त्यो? कसले गरिरहेको छ यो सब? भड्काएको होइन, मेरो बन्द आँखाहरू खोलिदिएको उसले। उसले मलाई नभनेको भए म त अन्धकारमै बस्ने रहेछु। जसो गरे पनि तिमी मेरी छोरी हौ। मलाई तिम्रो लागि यो सब गरिरहँदा मैले गल्ती गरे जस्तो लाग्दैन मलाई। तिमीलाई खुसी राख्न आफ्नो जिन्दगीसँग सम्झौता गर्दा मैले के गल्ती गरेर? गल्ती गर्नुभएको भए माफी पाउन सक्नुहुन्थ्यो, तर तपाईँको कर्तुत माफी दिन लायकको छैन। संसारको कुनै पनि छोरीले अपराधी बाउलाई स्वीकार्न सक्दिन। त्यसैले हाम्रो सबै नाता सम्बन्ध म यही टुङ्गाउँछु। होइन म तपाईँकी छोरी। बुझ्नुभयो तपाईँले? मलाई छोरी नभन्नु अबदेखि। किन यसरी बिझ्ने कुरा गर्छौ छोरी? ननिकाल्नुहोस् तपाईँको जिब्रोबाट यो शब्द। गरिमा खबरदार, म सुन्न चाहन्न यो शब्दहरू। तपाईँ रहनु भएन आजबाट मेरो लागि। तिमीले गलत बुझेकी छु गरिमा। तिम्रो बाबुको कारणले मेरो संसार लुटेको पनि त छ मेरी प्यारी बहिनी। म सम्झन चाहन्न ती दिनहरू, मैले सब बिर्सिसके। तिमीले विश्वास गर्दिन थियौ त्यसैले नभनेको हो तिमीलाई। मेरो बाबाले विश्वास गर्ने मान्छे तिमी, ढुक्कसँग विश्वास गर्न सक्थ्यौ हामी तिमी माथि। भन्न सक्नु पर्थ्यो तिमीले। मैले प्रयास नगरेको होइन, त्यो मेरो कर्तव्य पनि थियो। मैले सोचेँ तिमी दुखी हुन्छौ, त्यसै पनि तिमीलाई यी अपराध कर्महरूबाट टाढा राखिएको थियो। यतिखेर भनेर के फाइदा भयो तिमीलाई? मेरो संसार त डुबिसक्यो। मेरो संसार डुबेको पनि त सम्झ गरिमा। म त झन् पल पल मरिरहेको छु यहाँ। म घृणा गर्छु प्रदीप तिमीलाई। मेरो नजरमा मेरो बाबा मात्र होइन, तिमी पनि उत्तिकै अपराधी हो जति मेरो बाबा हुनुहुन्छ। मेरो जीवनमा म तिमीहरू दुईजनालाई कहिले पनि माफ गर्दिन। म मात्र कहाँ माफ गर्न सक्छु? Thank you.
के रे हो ओके म आउँदैछु ओके म पुगिहाल्छु ओके कहाँ छौ गरिमा तिमीहरु सेफ बाटो भएर आऊ रोबोट र उसको ग्रुप हिँडिसक्यो ओके ओके हामी सेफ बाटो जान्छौ लग तेरो साथ थियो सायद अहिले हेर आज मर्छस रोबर्ट तिमी तिम्रो यो रूप पनि छ भनेर मलाई थाहा थिएन कस्तो मान्छेसँग सङ्गत गर्न पुगेछु म ठुक्क आफैदेखि लाज लागिरहेछ छि गरिमा म होइन रोबर्ट मेरो हातबाट आज त मर्छस् तसँगको हिसाब किताब आज म पुरा गर्छु हिसाब तैले होइन हामी पुरा गर्छौ विश्वास गरे तलाई त त सर्प रहेछस् विषालु सर्प जसलाई सधैँ दुध खुवाएर पाल्दा पनि पाल्नेलाई नै डर्छ त जन होलास् तर म गिरिराज हुँ गिरिराज भुरीलाई छेक्ने पहाड तैँले मलाई चिन्न गल्ती गरिस् तिनीहरू जस्ता भुसुनाले मेरो एउटा रौँ पनि हल्लाउन सक्दैन त त परिस् मेरो फन्दामा मेरो तागतको अनुभूति गरिस् होला तैँले अब त्यो गद्दार पनि मर्छ यहाँ को कहाँ मर्छ भन्ने कुरो त्यो समयले बताउँछ गिरिराज आउँदैछ त्यो सानो होरी जसलाई त छेक्ने प्रयास गर्दैछस् तर तेरो साम्राज्य खरानी हुनेछ त्यो प्रदीप हो त्यही प्रदीप हामी काल बनेछौँ तेरो केही समय उन्मादमा खुसी मना अन्यथा फेरि समय पाउने छैनस् मना खुसी
आज तिमीहरू यो कालको मुखबाट बाँचेर जीवित जान पाउँदैनौ। गिरिराज त तेरो करतुत सबैको अगाडि आइसक्यो। अब तेरो खोक्रो आडम्बर र तेरो खोक्रो शानको कुनै अर्थ छैन। तेरो समाप्तिको दिन आइसक्यो, याद गर त्यो दिन। सञ्चिता मेरी बहिनी थिइन् गिरिराज, त्यसैले यो सारा कथाको पटकथाहरू मेरै थियो। अब क्लाइमेक्स हामी गर्छौँ। Hey.
पाथीले माया सुखी राखना तिम्रो दिलको तराजुले माया तौली राखना लिटर का लिटर पोखी यो माया तोला का तोला जोखी यो माया मनै जुल्ने गारामा तिमी फुली राख है तिमी फुली राख